हेलो नमस्कार सबैजनामा म सूर्य राई तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। अहिले बिहान भने चाहिँ म बारीतिर जाँदैछु आलु खन्नु। आलु चाहिँ खनिसकेको छैन, त्यही भएर आज चाहिँ म जाँदैछु। लक्ष्मी हिजो गएको थियो, आज चाहिँ म जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ लाइक कमेन्ट अनि सब्स्क्राइब गर्नु नभुल्नु होला। पुरै बादल चाहिँ लागिरहेछ ड्याममै। आजभोलि चाहिँ यस्तै हो मौसम, जहिले बादल लाग्छ ठक्कसँगले। आलु खानु जाँदैछ अब बारीतिर। कति हो को देवा नराजी बा ए कोही थाहा छैन हौ। मगाहरू चाहिँ यस्तो भइसक्यो, अब धान हान्न थालिसक्यो टक्कसँगले। यो चाहिँ चौतारा भन्छ हाम्रो, पार्टी चौतारा। यो चाहिँ धर्मशाला पनि भन्ने गर्छ यसलाई। म चाहिँ अब चट्टासँगले आलु खनेर होइन, चट्टासँगले आलु खनेर होइन, म चाहिँ घरतिर ल्याउनेछु एक डोका जति। आलुको बोट त कसम बारीको छेउमा ठक्रमा फलेको काक्रो, झाकी पनि कहाँ खसेछ लैलै बालको कालैमा पौडे बेसीको खुवाम भए एक काको जुधै काको गोरु जुधै। बारीको छेउमा काक्रो फलियो काँक्रा। गोरु जुधै आलु मान्छु कि आलु चाहिँ फलेन रहेछ हौ। भन्नु भने एकै ढङ्गमा फलिरहेको छ, 3-4 दाना 1 रुपियाँकोमा फलेको छ। 3-4 दाना यहाँ चाहिँ फलेन रहेछ। यही बोटको भारीमा चाहिँ फलेन आएको। एक गाना त फलेछ है, स्यापको ट्याप त फल्छ नि होइन, स्यापको ट्याप भन्छ यसलाई, स्यापको ट्याप। बारीको छेउमा फलिया काँक्रा जान्छु।
आलू है।
अब चाहिँ घरतिर जानु पर्यो गलियो पनि आलु चाहिँ खासै निस्केन भन्दा पनि आधी डोका निस्कियो टक्कसँग लेतिस आलु बुटाङ्गे र रातो साइलुङ्गे आमा मौसम त के खत्तम भइसक्यो पुरै बादल लागेर केही छैन त सास पनि भर्दैछ यस्तो मौसम आजको पुरै अन्धकार छ अन्धकार सबैतिर अन्धकार जान्छ कोट र फोन त तलै बिर्सिराखेँ त एकछिन ल्याउनु जानु पर्यो आँपको बोटहरू यो केरा ओइ के गर्दैछ म झिको त कोदाली र त झाकी नो गर्ने त्यो धागो त्यो मान्छे त खत्तम छ हौ धेरै निस्केछ सक्यो पुगेर चाहिँ आइन है पुगेर चाहिँ आइन है मैले त्यत्रो खुनेको दुध लगाएको छेउसम्म पहिला तल छोरा आइछ नि फेरि कोट र फोन चाहिँ कस्तो दिमाग जहिले यो धाएको छिर त्यस्तै भएर नि ओइ माछा माछा भेगु त यस्तो भयो हातै कसम सुकेर माओवादी के गर्छ कसलाई खाली मैले चाहिँ आलु खनेर आइसक्यो अहिले लक्ष्मीले चाहिँ घरमा बसेर खानाहरू पकायो होला माथि मलाई चाहिँ पूजामा बोलाएको छ म चाहिँ त्यहाँ पूजा खानु जानेछु अनि लक्ष्मी चाहिँ घरमै भातहरू खानेछ भात पकायो तिमीलाई है तरकारीहरू पकाएर खाऊ के साँच्चै चाहिँ मासु खाऊ न त टङटङ एकछिनमा काटी खाऊ खाना पाइहरू चलिसकेको डढिसकेको मासु म काटिदिइराख्छु है
लेग पिस लक्ष्मीको लागि लेग पिस हो कुखुराको लेग पिस हो ओइ सानो कराई लिएर आऊ न यो चाहिँ लक्ष्मीको लागि तरकारी म चाहिँ माथि अब पूजा खान जान्छु पूजा कुकुर पूजा लक्ष्मीजी त खाना खान्छ त्यो छैन लिएर आउनु अर्को नि हामी तुम सदा हो तेरो सुतिला फियोना Fiona. Oh, धेरै हुन्छ चिल्लो बोल्नु हुन्छ कि पुरो गेस्टिकमा चिल्लो खाने होइन Fiona punya kayak apa भित्र Fiona के फियाना त्यो यति नै मासु राख्नु भएको थियो र किन म गएर आलु मौसी हेर्नु पूजा खानु नानी पनि गयो म पनि जान्छु अब है जान्छौँ खानाहरू खाऊ है नानी खाऊ म चाहिँ यहाँ तरकारी पकाउँदैछु छोरा र म चाहिँ खाना खानेछु फेरि चाहिँ अस्ति मान्छे के पो पूजा खानु भन्दा अलिअलि रस लगाउँदैन चकचक गर्थ्यो लागि ला ढोकायो खाली पानी लगाउने यसको भागमा
हाम्रो मन्त्री यहाँ राजा साप्तेनले चाहिँ जहिले खाना खानु बेला भिडियो गर्नु बेला उसले जहिले झगडा गर्छ के आउँदैछ यहाँनिर। अनि आज भिडियो कस्तो भयो त्यही पनि माया गरेर हेरिदिनु होला साथीहरू भन्दै आजको लागि चाहिँ भिडियो म यहाँ नै टुङ्गाउनु चाहिँ थकिलो टोक्यो नि अर्को भिडियोमा आउने नै छु साथीहरू। आजको लागि हस् त बाई बाई।